सुनाना माया, था छैन तिमीले कहिले बुझ्छौ या बुझ्दैनौ, तर तिमीलाई थाहा छ कसैको लागि नझरेको यी आँसु तिम्रो लागि झरेको थियो। कसैको अगाडि नझुकेका मेरा यी नजर तिमीलाई अगाडि झुकेका थिए। तिमीलाई आफ्नो बनाउने चाहनामा मैले आफूले आफैलाई बिर्सिसकेको थिएँ भने, तर तिमीले कहिले बुझेनौ। आज धेरै मन दुखेको छ हौ, त्यो पनि तिमीले वास्ता गरेनौ भनेर होइन, यति गर्दा पनि तिमीले बुझ्न सकेनौ है मलाई। थाहा छैन अब हाम्रो फेरि भेट हुन्छ या हुँदैन, तर म जहाँ भए पनि सधैँ तिम्रो खुसीको लागि प्रार्थना गर्नेछु। तिमीलाई मबाट त्यो सबै खुसी मिलोस् जुन खुसी मैले तिमीलाई दिन सकिनँ। कोसिस त मैले पनि धेरै गरेँ हो, तर सकिनँ भने तिमीलाई मैले भन्दा अरूले नै खुसी दिन्छ भने म तिम्रो खुसी हेरेर सधैँ खुसी हुनेछु। तिमी